गाइज हाम्रो माल चाहिँ यहाँ छ माउहरू त बाहिर आइसक्यो त्यही ल आगो अलिक सानो भइदियो फेरि ल हाम्रो मालहरू यस्तो छ हाम्रो मालहरू चाहिँ यति निस्क्यो है गाइजहरू हेर्नु सक्नुहुन्छ सो हेलो गाइज वेलकम ब्याक टु माई न्यू भ्लग सो आजको भ्लगमा पनि स्वागत छ है अनि आज चाहिँ म कहाँ गइरहेको छु भन्दाखेरि फेरि पनि हन्टिङ च्यालेन्ज छान्नु गइरहेको छु यस्तो ठाउँमा आइपुगिरहेको छु म चाहिँ हैन हेर्नु सक्नुहुन्छ यतातिर जानुपर्ने हुन्छ म यता मास्तिर लाग्छु हैन च्यालेन्ज आज चाहिँ यो डाँडातिर यहाँ छ मेरो गुलेली दामी पारामा गोली हेर्नु सक्नुहुन्छ गाइजहरू हैन गोली यस्तो मेरो गुलेली छ बबाल तरिकाको यता हुँदै म चाहिँ यो उकालो जानुपर्ने हुन्छ हैन यता मास्तिर हेरौँ कतिको छ यो डाँडातिर पुग्नुपर्ने हुन्छ म चाहिँ मौसमले पनि अलिकति च्यालेन्ज गरिरहेको छ धुम्म छ लाग्यो अब चाहिँ यतातिर म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु है यस्तो दामी छ गाइज है यहाँ छ यस्तो बबाल फुलहरू तर यो फुलहरू चाहिँ सुकिसकेको छ नि त दामी फुलेको छ है फुल्नु चाहिँ यता तलतिर पनि बगैँचै छ यहाँ फुलको म चाहिँ अब यता मासतिर लाग्छु यहाँ माथिदेखि यो साइड अनि यो साइडमा चराहरू बास हेर्नुपर्ने हुन्छ कतिको रहेछ त आजको दिनमा चराहरू यस्तो छ है बाटोको हालत फेरि यहाँदेखि उकालो लाग्छु म अब यस्तो बिजोग छ नि त फेरि आइज उकालो पेल्नु गाह्रो भयो यार सलेक्कै थाक्यो यस्तो छ है गाइज हाम्रो माल चाहिँ यहाँ छ यी चट्ट लगाएर उसको माउहरू यहाँ देखिरहेको छ है यो तरिकाले अब चाहिँ यसलाई हामी पोलिदिनु पर्ने हुन्छ है हामीले चाहिँ यत्रो छ यहाँ माथिसम्म छ यहाँ तलदेखि कतिको छ हेरौँ यस्तो ठाउँ चाहिँ छ अब यो सबै खोर्सेर तलतिर लानुपर्ने हुन्छ अब यता डढेलो जाने सम्भावना धेरै हुन्छ नि त म खोर्सिँदैछु होइन यो तरिकाले माउहरू त बाहिर आइसक्यो त्यही राइट यता चाहिँ हाम्रो डढाउनुको लागि बेस छ यहाँ लहरा topo lang wala Untuk ledok yang di bawah ya, kon tedok dolok topo kain man ल हाम्रो सुरु भयो है अब चाहिँ यहाँ डढाउने काम सुरु हुँदैछ होइन एक बेला लाग्ने बाटी धान सेट लाग्ने एक बेला छोक्टु talang. हो Lah, कहाँ फाक मारि नि बाटी छ भने ल सुरु भयो है हाम्रो चाहिँ यता माउहरू पो तर निस्कियो त टेक्रा हान्ने si mamarin yang cium di bos. के गर्नु अब यता हाम्रो मालहरू चाहिँ फेरि आगो अलिक सानो भइदियो फेरि यो तरिकाले डट्ने काम भइरहेछ माउहरू चाहिँ बाहिर हिँड्दैछ त हौ यहाँ छ माउ
अर्को झेस लगाइदिउँ हे पढाइ लिने रहेछ खारा चाची हाम्रो मालहरू चाहिँ डट्ने क्रमै छ है यो तरिकाले होइन सट्ट अलिक भने जस्तो चाहिँ डरिएन कि फेरि डट्ने चाहिँ अब हेरौँ खाली छ कि क्या पुरै खाली रहेछ यार केही छैन जस्तो छ हाम्रो मालहरू त खाली रहेछ दिवसमा लिची có cá đây mấy làm lên đi sát cái hết Mia siapa ni dah? दिवस मिलिसाने रोक्ति धान्छु र Di sarok na sih. सिंगोटnya झऱ्यो भाइ हाम्रो माल झऱ्यो माल ला खाली रहेछ यार खाली ए रहेछ छ यतिको झरेर जान्छ कि भन्ने डर व्यस्त हानुमै टिप्न त्यसलाई ल हाम्रो मालहरू यस्तो छ त पर पनि छ आम्मा ए ठिक छ यतिको भइगयो त माथि पनि छ छर्नु चाहिँ karena kami harus memanfaatkan rencana hari त माथि पनि छर्नु चाहिँ छ है कसरी निकाल्नु तर रुचि राम्रो आयो चरण छ काफिङ पुग्यो लास्ट रहेछ हो ए यो साइड रहेछ यति नै हो क्या माडाङ अब हाम्रो आगोले व्यस्त हुन्छ ल हाम्रो मालहरू चाहिँ यति निस्क्यो है गाइजहरू हेर्नु सक्नुहुन्छ आमो 2 4 6 8 9 10 वटा हो कि 11 त 1 2 3 4 5 6 7 8 9 10 वटा रहेछ 10 वटा ल हाम्रो आजको शिकार दिनभरिको शिकार हाम्रो यता आगो चाहिँ अलिकति बदमास गर्छ कि जस्तो लागिरहेको छ ल यस्तै छ अब यसलाई प्याक गर्नुपर्ने हुन्छ चट्ट चराहरू लगाइसकेर है चट्ट अड्यारो भइसकेको छ आगो ताप्दै बसिरहेको छु होइन अलिक झन् अँध्यारो होस् भनेर पर्खिरहेको छु यस्तै छ अहिले यस्तो बवाल है जाडो फेरि जस्तै छ अहिले चाहिँ म यहाँ एक्लै छु साथी चाहिँ यता पारी छ यस्तो हावा चलिरहेको छ है बवाल तरिकाले आगो यस्तो छ अनि नामी पारामा आगो ताप्दै बसिरहेको छु है म चाहिँ
अहिले चाहिँ कति बजिरहेको छ भन्दाखेरि टक्क 7 बज्नु लागेको छ। 7:30तिर मात्रै छिर्ने चरो झ्याउनु चाहिँ। चराहरू थुप्रो पसिरहेको छ। यो ढुकुर जस्तो खालको अलिक ठिक्क ठिक्कको ढुकुर टाइपकै त्यस्ताहरू थुप्रो पसेको छ। यता मासतिर अनि यता पसिरहेको छ। पस्नु चाहिँ अब अलिकति योभन्दा रात छिपेपछि पस्नु पर्ने हुन्छ। अनि परदेखि साथी पनि आउँदैछ। पर्खी पनि रहेको छु आगो ताप्दै। ल यस्तै छ है। त्यसलाई पाउनु ल हाम्रो माल बाट्ने काम भइरहेछ है। अब चाहिँ त्यो बबाल छ यसको महर यहाँ डुल्दैछ। औँसी पूर्णे टाइम आयो खोइ मलाई देखाए खतरा चिम्मुलो नखाने अब चोलामा मेरो आजको भागमा परेको शिकार यति चट्ट घर्लेर यो तरिकाले राखिरहेको छु। भोलि यो अरिङ्गल पो खाने हो कि यहाँ चरा छ यो चाहिँ ढुकुर पो खाने हो कि यस्तो बबाल छ है। गाइजहरू कति यहाँ बढी छ नि त फेरि यस्तो बबाल तरिकाले होइन। चाहिँ अलिअलि खाली छ अनि चाहिँ अलिक खाली छ। अरू त सबै भरि छ। लगभग यतिमा 1 केजी जति चाहिँ छ होला। गरौँ हुन्छ नि त फेरि यस्तो अर्ग्यानिक माल बबाल तरिकाले आज चाहिँ हानियो। ल अनि यो चाहिँ हाम्रो ढुकुर यस्तो खतरा छ। ढुकुर हेर्नु सक्नुहुन्छ है। यतिको चाहिँ हुनु पर्यो। यस्तो छ आजको मेरो दिनभरि। यो दिनभरिको माल अनि यो चाहिँ रातिको माल यस्तो छ है। हेर्नु सक्नुहुन्छ।